यो रेडियो नेपाल हो। अब प्रवीण पोखरेलबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। निर्वाचनपछि पनि गठबन्धन कायम राख्ने सत्ता गठबन्धनका प्रमुख 3 दलको साझा प्रतिबद्धता। संविधानको रक्षाका लागि सबै एकजुट हुनुपर्नेमा प्रधानमन्त्री शेरबहादुर देउवाको जोड़। निर्वाचनमा सामाजिक सञ्जाल मार्फत हुने मिथ्या सूचना र द्वेषपूर्ण अभिव्यक्तिको नियमनमा सहयोग गर्न निर्वाचन आयोगको आग्रह। सबै स्थानीय तहमा मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको निर्देशन। भारतको उत्तराखण्डमा हेलिकप्टर दुर्घटनामा 7 जनाको मृत्यु र जारी 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताको पदक तालिकामा त्रिभुवन आर्मी क्लबको अग्रता कायमै। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। समाचार अब विस्तारमा। सत्ता गठबन्धनका प्रमुख 3 दलले मक्सिर 4 को निर्वाचन पछि पनि गठबन्धन कायम राख्ने प्रतिबद्धता जनाएका छन्। संविधानको रक्षा, स्थिरता र समृद्धिका लागि गठबन्धन दलहरूको पक्षमा मतदान गर्न संयुक्त अपील जारी गर्दै हिजो नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले निर्वाचनपछि पनि गठबन्धन कायम रहने प्रतिबद्धता जनाएका हुन्। संविधानको मर्म विपरीत दुई पटक गरिएको प्रतिनिधि सभाको विघटन लगायत तत्कालीन सरकारको स्वेच्छाचारी कदमलाई परास्त गर्नु र संविधानको रक्षा गर्नु गठबन्धनको उद्देश्य भएको अपीलमा उल्लेख गरिएको छ। आगामी निर्वाचनपछि बन्ने सरकारले जनताको समृद्धिको आकांक्षालाई सम्बोधन गर्ने र कृषिको आधुनिकीकरण, उत्पादन वृद्धि एवं बजारीकरण, पूर्वाधार विकास लगायतका विषयलाई दलहरूको अपीलमा प्राथमिकतामा राखिएको छ। यस्तै पर्यटन प्रवर्धन, द्रुत औद्योगिकरण, व्यापार घाटाको न्यूनीकरण गर्न, आयात प्रतिस्थापन एवं निर्यात प्रवर्धन र जलविद्युत जस्ता क्षेत्रको विकास अहिलेको आवश्यकता भएको साझा प्रतिबद्धता पत्रमा उल्लेख गर्दै यसका लागि पर्याप्त निजी, सहकारी एवं सार्वजनिक लगानी वृद्धि गर्दै देशको हितमा विदेशी लगानी आकर्षण गर्ने नीति निर्वाचनपछि बन्ने गठबन्धन सरकारले लिने पनि प्रतिबद्धता पत्रमा उल्लेख गरिएको छ। त्यस्तै यातायात पूर्वाधार, सूचना प्रविधि र ऊर्जा विकास तथा अन्य आर्थिक गतिविधिबाट मुलुकलाई लाभ दिलाउनु तत्कालका प्राथमिकता हुने र नेपालको स्वतन्त्र एवं असंलग्न परराष्ट्र नीतिलाई देशको आवश्यकता र राष्ट्रिय स्वार्थ केन्द्रित लक्ष्यका साथ सञ्चालन गर्ने विषय पनि साझा प्रतिबद्धता पत्रमा उल्लेख गरिएको छ। सत्तारूढ़ गठबन्धनको तर्फबाट सार्वजनिक साझा प्रतिबद्धतामा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले हस्ताक्षर गर्नुभएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले सत्ता गठबन्धनलाई बहुमत दिलाएर देशमा स्थायी शान्ति र लोकतन्त्र स्थापनामा सहयोग गर्न आह्वान गर्नुभएको छ। ललितपुर जिल्ला स्तरीय वाम लोकतान्त्रिक गठबन्धन अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री देउवाले आगामी निर्वाचनमा गठबन्धन दलका उम्मेद्वारलाई सबैले भोट हाल्नेमा आफू विश्वस्त रहेको पनि बताउनुभयो। प्रधानमन्त्री देउवाले नेपालमा उत्पादित बिजुली भारतले किन्ने सहमति भएकाले बजारको समस्या नरहेको र यसैबाट मुलुकले समृद्धि हासिल गर्ने अपेक्षा गर्नुभयो। कार्यक्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी मक्सिर 4 गते हुने निर्वाचनमा संविधान, लोकतन्त्र र संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि वाम लोकतान्त्रिक गठबन्धनको जीत आवश्यक रहेको बताउनुभयो। उहाँले प्रतिगमनको खतरा कायम रहँदासम्म गठबन्धनलाई पूर्ण रूपमा अगाडि बढ़ाउनु पर्ने आवश्यकता रहेकाले आगामी निर्वाचनलाई सामान्य रूपमा लिन नहुने पनि बताउनुभयो। कार्यक्रममा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गणतन्त्रको स्थायित्व र संविधान जोगाउन वर्तमान गठबन्धन बनेको प्रश्न पार्नुभयो। उहाँले जनताको बलमा प्राप्त उपलब्धिलाई जोगाउँदै मुलुकलाई स्थिरतातर्फ लैजाने पवित्र उद्देश्यका साथ वाम र लोकतान्त्रिक पार्टीबीच गठबन्धन भएको पनि बताउनुभयो।
नेपाली कंग्रेस केन्द्रीय प्रचार प्रसार समितिको हिजो बसेको बैठकले निर्वाचन प्रचार प्रसारलाई प्रभावकारी बनाउन स्थानीय तहसम्म पार्टीको संचार संयन्त्र निर्माण गर्ने निर्णय गरेको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा हिजो बसेको बैठकले प्रचार प्रसारका लागि आवश्यक सामग्री निर्माण गर्ने र विभिन्न छापा विद्युतीय संचार माध्यम तथा सामाजिक सञ्जालबाट पार्टीको सन्देश सम्प्रेषित गर्ने निर्णय गरेको छ। यस्तै केन्द्रीय प्रचार प्रसार समितिको बैठकले चुनावी प्रचारलाई तीव्रता दिन विभिन्न उपसमितिहरू समेत गठन गरेको नेपाली कंग्रेसका केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। त्यस्तै नेपाली कंग्रेस प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचन केन्द्रीय परिचालन समितिको हिजो बसेको बैठकमा सत्ता गठबन्धन दलका उम्मेद्वारहरूलाई विजयी गराउन पार्टीका सबै तहका संयन्त्रहरूलाई परिचालन गर्ने बारे छलफल भएको छ। निर्वाचन केन्द्रीय परिचालन समितिका संयोजक गोपालमान श्रेष्ठको अध्यक्षतामा बसेको बैठकमा समितिका सदस्यहरूले पार्टी संयन्त्रलाई गठबन्धनका उम्मेद्वारको पक्षमा सक्रिय बनाउँदै अनुगमन र समीक्षाका कार्यक्रम गर्दै अगाडि बढ़नुपर्ने धारणा राख्नु भएको नेपाली कंग्रेसले जनाएको छ। नेकपा माओवादी केन्द्रले वाम लोकतान्त्रिक गठबन्धनका विरूद्ध बागी उम्मेद्वारी दिएकाहरूलाई उम्मेद्वारी फिर्ता गर्ने समय थप गरेको छ। माओवादी केन्द्रीय कार्यालयका मुख्य सचिव श्रीराम ढकालका अनुसार बागी उम्मेद्वारी फिर्ता लिने वा निष्क्रिय पार्ने समय अवधि यही कार्तिक 4 गतेसम्मका लागि थप गरिएको छ। माओवादीले बागी उम्मेद्वारी दिएकालाई यसअघि असोज 31 गतेसम्म फिर्ता लिन भनेको थियो। हिजो पुनः अर्को विज्ञप्ति मार्फत थप समय दिई उम्मेद्वारी फिर्ता लिन वा निष्क्रिय बनाउन भनेको छ। सो समयभित्र निर्णय गरेमा पार्टीका तर्फबाट कारवाही नहुने समेत स्पष्ट पारिएको छ। यसअघि माओवादीले आधिकारिक उम्मेद्वार विरूद्ध उम्मेद्वारी दिएकालाई पार्टीबाट निष्कासन गरी कारवाही गर्ने चेतावनी दिएको थियो। माओवादीले बागी उम्मेद्वारी दिएकालाई फिर्ता लिएर आधिकारिक उम्मेद्वारलाई सहयोग गर्न पनि आग्रह गरेको छ। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले विकास र राजनीतिलाई सँगसँगै लैजान आवश्यक रहेको बताउनु भएको छ। तनहुँ जिल्लाको व्यास नगरपालिका वडा नम्बर 10 सेवरमा हिजो आयोजित कार्यकर्ता भेटघाटमा नेता पौडेलले विकास र राजनीतिलाई सँगसँगै अघि बढ़ाएर अधूरा काम पूरा गर्ने इच्छा रहेकाले चुनावी मैदानमा उत्रिनु परेको बताउनुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले आगामी मक्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा चुनाव प्रतिगमन र अग्रगमन बीचको प्रतिस्पर्धा भएको बताउनु भएको छ। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 8 खको चुनाव प्रचार प्रसार कार्यालयको हिजो उद्घाटन गर्दै मन्त्री श्रेष्ठले विगतको लोकतान्त्रिक आन्दोलनमा सामेल भएका दलहरूबीच वाम लोकतान्त्रिक गठबन्धन कायम गरिएको र गठबन्धनले संविधान लोकतन्त्र र संसदको रक्षाका लागि काम गरिरहेको बताउनुभयो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले आसन्न निर्वाचनमा सामाजिक सञ्जाल मार्फत हुने मिथ्या सूचना, दुष्प्रचार र द्वेषपूर्ण अभिव्यक्तिको नियमन गर्ने कार्य जटिल भएकाले सबैमा सहयोगका लागि आग्रह गर्नु भएको छ। फेसबुकको मातृ संस्था मेटाद्वारा हिजो काठमाडौँमा आयोजित राष्ट्रिय निर्वाचन स्वच्छता सम्बन्धी सम्मेलनमा प्रमुख निर्वाचन आयुक्त थपलियाले निर्वाचनका समयमा हुने मिथ्या सूचना, दुष्प्रचार र द्वेषपूर्ण अभिव्यक्तिको नियमनका लागि निर्वाचन आचार संहितामा राखिएका प्रावधान विभिन्न लोकतान्त्रिक देशहरूका असल अभ्यास र अध्ययन अनुसन्धानमा आधारित भएकाले निर्वाचनको समग्र निष्ठालाई प्रवर्धन गर्न आयोगले कुनै कसर बाँकी नराख्ने स्पष्ट गर्नुभयो। प्रमुख निर्वाचन आयुक्त थपलियाले आयोगले संचार माध्यमको सहकार्यलाई उच्च प्राथमिकतामा राखेको र नागरिक समाजका संघ संस्थासँगको सहकार्यलाई पनि आयोगले उत्तिकै महत्व दिएको बताउनुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सबै स्थानीय तहमा मतदाता शिक्षा कार्यक्रम सञ्चालनका लागि निर्देशन दिएको छ। निर्वाचन आयोगले मतदाता शिक्षा घर घरमा पुर्याउने उद्देश्यले सबै स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृतको संयोजकत्वमा मतदाता शिक्षा व्यवस्थापन समिति रहने व्यवस्था गरेको छ। मतदान भन्दा 15 दिन अघिदेखि सबै वडा स्तरमा समेत मतदाता शिक्षाका लागि घर दैलो कार्यक्रम सञ्चालन गर्नका लागि सबै स्थानीय तहलाई निर्देशन दिएको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव अर्जुन पोखरेलले जानकारी दिनुभयो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अस्वस्थ हुनुभएको छ। चुनाव प्रचार प्रसारका क्रममा गृह जिल्ला झापामा रहनुभएका ओलीलाई ज्वरो आएको र औषधि सेवन गरी घरमै आराम गरिरहनु भएको एमाले पोलिट ब्यूरो सदस्य देवेन्द्र दाहालले जानकारी दिनुभयो। मक्सिर 4 मा हुने निर्वाचनसँग सम्बन्धित सम्पूर्ण प्रश्नहरूको उत्तरका लागि निर्वाचन आयोगले सञ्चालनमा ल्याएको निशुल्क कल सेन्टर बारे संवाददाता यशोदा अधिकारीको यो रिपोर्ट।
राजनीतिक कुराहरू चाहिँ त्यसमा इन्क्लुड गर्नै भएन। मुख्य निर्वाचन अधिकारी कार्यालय अथवा जिल्ला प्रशासन कार्यालयमा कन्सल्ट गर्न होला। निर्वाचन आयोगको सबैभन्दा माथिल्लो तलामा रहेको कल सेन्टरमा कार्यरत राजाराम अर्याल एकजना मतदाताले सोधेको प्रश्नको जवाफ दिँदै हुनुहुन्छ। त्यहाँको एउटा युवा क्लबले सम्मानको कार्यक्रम आयोजना गर्न लागेको रहेछ। क्लबका एक युवाले निर्वाचनका बेलामा यस्तो कार्यक्रम गर्न पाइन्छ कि पाइँदैन भनेर कल सेन्टरमा बुझ्न चाहेका रहेछन्। कल सेन्टरमा दैनिक निर्वाचनसँग सम्बन्धित यस्ता करिब 200 फोनहरू आउँछन्। त्यहाँ कार्यरत 8 जना कर्मचारीलाई टेलिफोन उठाएर जवाफ दिन भ्याइ नभ्याइ हुने गर्छ। मतदाता नामावलीमा नाम हेरिदिनु पर्यो भन्नेदेखि उम्मेद्वारका उजुरी सम्बन्धी जिज्ञासासम्म कल सेन्टरमा आउने गर्छ। त्यसैगरी निर्वाचन आचार संहिता, निर्वाचन कानून, उम्मेद्वारको संख्या, मतदान केन्द्र, क्षेत्रगत मतदाता संख्या, निर्वाचन खर्च, मतदाता परिचय पत्र लगायत प्रश्न बढ़ी सोधिने गरिएको छ। कल सेन्टरमा कार्यरत कर्मचारीहरूका टेबलमा कानूनका ठेली, निर्वाचन आचार संहिता लगायतका कागजातहरू छरपष्ट रहेका छन्। अर्थात उनीहरू कल सेन्टरमा आउने हरेक प्रश्नको उत्तरका लागि तयारी अवस्थामा छन्। त्यसो त उनीहरूलाई अभिमुखीकरण तालिम दिएर नै कार्यकक्षमा खटाइएकाले प्रत्येक प्रश्नका उत्तर दिन उनीहरू आफै सक्षम छन्। यदाकदा कल सेन्टरमा आएको प्रश्नको उत्तर दिन उनीहरूले सकेनन् भने निर्वाचन आयुक्तदेखि विभिन्न शाखाहरूमा कल फरवार्ड गरेर जिज्ञासाको जवाफ दिन सक्ने व्यवस्था गरिएको छ। कल सेन्टरका सुपरभाइजर मधुसूदन पुडासैनी प्रमुख निर्वाचन आयुक्तदेखि हरेक शाखाको चाहिँ उहाँलाई हामी कल फरवार्डिङ कोड भनेर दिएका छौँ। उहाँहरूको डाइरेक्ट मोबाइल नम्बरसित हाम्रो चाहिँ लिङ्क गरेका छौँ। कल सेन्टरबाट दिन सक्ने उत्तर जति यहाँ पनि तालिम प्राप्त गर्न सक्ने हुनुहुन्छ, उहाँलाई हामी तालिम दिएर चाहिँ सक्षमता प्रदान गरेका छौँ। सक्नु भएन भने चाहिँ उहाँले कल फरवार्ड गरेर सम्बन्धित महाशाखा शाखा प्रमुखसित चाहिँ जानकारी लिएर चाहिँ सुसूचित गर्ने काम उहाँले गर्नुहुन्छ। कल सेन्टरको टोल फ्री नम्बर 1102 मा बिहान 9 बजेदेखि बेलुकी 7 बजेसम्म फोन गरेर जिज्ञासा र गुनासाहरू राख्न सकिन्छ। त्यसपछि भने सोधिएका प्रश्न र प्रश्न गर्ने व्यक्तिको टेलिफोन नम्बर अटोमेटिक रेकर्ड हुन्छ र भोलिपल्ट आएर कर्मचारीले रेकर्डमा सोधिएको प्रश्नको उत्तर कल ब्याक गरेर नै दिने गरेका छन्। सेन्टरमा 1 मिनटमा 15 वटासम्म टेलिफोन उठाउन मिल्ने गरी सिस्टम जडान गरिएको छ। सर्वसाधारणको जिज्ञासालाई तत्काल सम्बोधन गर्न कल सेन्टरको स्थापना गरिएको बताउनुहुन्छ निर्वाचन आयुक्त डाक्टर जानकी कुमारी तुलाधर। जिज्ञासाको छिटो समाधान हुने गर्नको लागि हामीले यो निशुल्क कल सेन्टर जसलाई 1102 यो कल सेन्टरबाट सहज तरिकाले जिज्ञासुहरूले सही उत्तर पनि पाउनको लागि हामीले यो कल सेन्टरको चाहिँ स्थापना गरेको हो। निर्वाचन आफ्ना प्रतिनिधि चुन्ने अवसर हो। कहिले, कहाँ, कसरी र कसलाई आफ्ना प्रतिनिधिका रूपमा चुन्न सकिन्छ भनेर जान्न पाउने आम मतदाताको अधिकार पनि हो। यशोदा अधिकारी, रेडियो नेपाल, काठमाडौँ। बाढ़ी र पहिरोले अवरूद्ध कर्णाली राजमार्ग अन्तर्गत जुम्ला नागम सड़क खण्ड सञ्चालनमा आएको छ। सड़क डिभिजन कार्यालय जुम्लाको नेतृत्व सरकारवालाको समन्वय तथा सहकार्यमा 10 दिनको लामो प्रयासपछि उक्त सड़क खण्ड सञ्चालनमा आएको हो। सड़क डिभिजन कार्यालय जुम्लाका प्रमुख राजीव श्रेष्ठले जुम्ला नागम सड़क खण्डको रारा लिही नागमसम्म दर्जनौं स्थानमा पहिरो हटाएर सड़क खुलाइएको जानकारी दिनुभयो। विश्वव्यापी तापक्रम वृद्धि तथा जलवायु परिवर्तनको असरले कृषि उत्पादन, आय आर्जन र जीविकोपार्जनमा असर गर्न थालेको छ। जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्दै जलवायु अनुकूल खेती गर्न सकिन्छ भन्ने उदाहरण काभ्रेका किसानहरूले दिएका छन्। संवाददाता बालिका मादेनको यो रिपोर्ट। काभ्रे स्थित नमोबुद्ध नगरपालिका वडा नम्बर 6 का परशुराम केसीले अहिले मौसमी र बेमौसमी दुवै किसिमका तरकारी खेती गरिरहनु भएको छ। केसीले अनावश्यक धेरै पानी पर्ने र लामो समयसम्म पानी नपर्दा कृषि उत्पादनमा कमी आएपछि जलवायु अनुकूल खेती गर्न थाल्नुभयो। सबै सिजनमा नै आलु, काउली, गोलबेडा, बन्दा जस्ता तरकारी खेती गर्दै आउनु भएका केसीले जलवायु अनुकूलन खेती गर्दा सहज भएको बताउनुभयो। काउली र बन्दाको गोलबेडा भन्ने चाहिँ बाह्रैकाल बाह्रै महिना हुन्छ। समूहमा अब 30-31 जना हुनुहुन्छ। समूह भित्रकोले चाहिँ त प्रायः सबैले गर्नुभयो। नमोबुद्ध नगरपालिकाका किसानहरू यति बेला जलवायु मैत्री कृषितर्फ आकर्षित छन्। पहिले तरकारी उत्पादन गर्न विषादी प्रयोग गर्ने गरेका स्थानीय किसानहरूले अचेल घरमै मल बनाएर प्रयोग गर्ने गरेका छन्। जलवायु परिवर्तनका कारण स्थानीय पानीका स्रोतहरू सुक्दै जाँदा भने चाहे जति तरकारी बाली लगाउन समस्या रहेको बताउनुहुँदै स्थानीय कालिका केसीले तरकारी खेतीमा विषादीको प्रयोग गर्न छोडेदेखि स्वास्थ्यमा
पर्ने असरमा भने कमी आएको बताउनुभयो। अब हामीलाई पानीको समस्या नत्र धेरै गर्थ्यौं, तरकारीहरू आउँथ्यो, अहिले छैन। त्यो औषधिहरू हालेको त अब टाउको दुख्ने, पेट दुख्ने हरेक हुन्छ नि। अब यो त्यतिकै भएको चाहिँ हाम्रो पहिलाको जस्तो भयो के पनि हुँदैन, काँचै खाँदा नि हुन्छ। जानकारीको अभावमा आफैले विषादी युक्त कृषि उत्पादनहरू बजारमा बेच्ने गर्नुभएका स्थानीय भरत न्यौपाने अहिले विषादी रहित तरकारी खेती गर्न सक्रिय हुनुहुन्छ। जो विष हालेर आज चाहिँ तपाईको टिपेर बजारमा लग्यो पहिला तर त्यो थाहा नहुँदाखेरि तपाईको चाहिँ छोडिदिनु हुँदैन, क्यान्सर हुन्छ, तपाईको त्यहाँ विष छ भन्ने यस्तो चाहिँ तपाईको हल्ला भएको हुनाले जलवायु परिवर्तन हुँदाहुँदै पनि त्यसको चाहिँ अनुकूलमा पनि हामीले अब रासायनिक मल अब त्यो छैन। अब विभिन्न चाहिँ जातका हामीले चाहिँ घरेलु विषादी जम्मा हामी ढलान गरेर तपाईको पिसाब बग्ने ठाउँ बनाएर अर्ग्यानिक चाहिँ विषादी हामी बनाउन सक्छौं। खेतीमा अत्याधिक विषादी प्रयोग गरिएको पहिलेको अवस्थाबाट जलवायु मैत्री खेतीतर्फ नगरका किसान आकर्षित भएको भन्दै जलवायु मैत्री प्रविधिको प्रयोगमा जोड़ दिँदै कृषिसँगै अन्य उद्यम तथा क्रियाकलाप जलवायु अनुकूल हुन आवश्यक रहेको बताउनुहुन्छ काठमाडौँ विश्वविद्यालय जीवन विज्ञान विभागका प्राध्यापक किरण भुषाल। जलवायु परिवर्तन सँगसँगै यहाँ देखा परेका रोग किराका लागि प्रयोग भएका विषादीको न्यूनीकरण गर्न जलवायु मैत्री प्रविधिहरू प्रमोट गर्नुपर्छ। गरिरहेको तरकारी बाली हुन सक्छ, एउटा परम्परागत खेतीका धान बालीहरू छन्, मकै बालीमा पनि क्लाइमेट स्मार्ट बनाउन चाहिँ हामीहरू अगाडि बढ्नुपर्छ। कृषि पानी र जमीनको भूमिगत पानीको विषयमा दक्षिण एसियालाई समेटी अनुसन्धानकर्ताद्वारा प्रकाशित एक अनुसन्धानात्मक लेखमा भविष्यमा सुखाग्रस्त वर्षहरूले हिउँको पानी र जमीन मुनिका भूमिगत पानीको महत्व र आवश्यकता अझ बढ़ाएको उल्लेख गरिएको छ। रिपोर्टमा दक्षिण एसियाले कृषि उत्पादकत्व र सिंचाईका लागि जमीन मुनिको पानीको अभाव सामना गर्नुपर्ने उल्लेख छ। भविष्यमा खाद्य संकटका वर्षहरू आउन नदिन सचेत हुनुपर्नेमा जलवायु अनुसन्धानकर्ताहरूले बताउँदै आएका छन्। बालिका मादिन, रेडियो नेपाल, काठमाडौँ। के अन्तर्राष्ट्रिय समाचार। भारतको उत्तराखण्ड राज्यमा पर्ने केदारनाथ नजिकै हेलिकप्टर दुर्घटना हुँदा पाइलट सहित त्यसमा सवार सबै 7 जनाको मृत्यु भएको छ। प्रसिद्ध धार्मिक स्थल केदारनाथ भन्दा झण्डै 2 किलोमिटर टाढा गुरूङचट्टी भन्ने स्थानमा हिजो खराब मौसमका कारण हेलिकप्टर दुर्घटना भएको हो। उत्तराखण्ड नागरिक उड्डयन प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत रवि शंकरले हेलिकप्टर दुर्घटनामा पाइलट अनिल सिंह सहित 7 जनाको मृत्यु भएको जानकारी दिनुभएको भारतीय संचार माध्यमहरूले उल्लेख गरेका छन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले दुर्घटनाप्रति दुःख व्यक्त गर्दै मृतकका परिवारजनमा समवेदना व्यक्त गर्नुभएको छ। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले गरीबी उन्मूलनका निम्ति तत्काल विश्वव्यापी कदम चाल्न आह्वान गर्नुभएको छ। अन्तर्राष्ट्रिय गरीबी उन्मूलन दिवसका अवसरमा भिडियो सन्देश मार्फत उहाँले विश्वका लाखौं जनता कोविड-19 का कारण गरीबीतर्फ धकेलिएका, असमानताका खाडल अझ फराकिलो भएको, रोजगारीको अवसर गुमेको, खाद्यान्न र ऊर्जाको मूल्य बढ़दा र विश्वव्यापी मन्दीको छायामा वर्तमान विश्व रुमलिएको बताउनु भएको छ। महासचिव गुटेरेसले स्वास्थ्य र सभ्य काम, लैंगिक समानता, सामाजिक सुरक्षा, खाद्य सुरक्षा र शिक्षामा लगानी बढ़ाउनु पर्नेमा जोड़ पनि दिनुभएको छ। रोजगारी सिर्जना गर्ने, हरित अर्थतन्त्रमा लगानी बढ़ाउन अपरिहार्य भएको अभिमत पनि उहाँले सन्देशमा व्यक्त गर्नुभएको छ। रूसी SU-34 लड़ाकू विमान दुर्घटना हुँदा 3 जना बालबालिका सहित कम्तीमा 13 जनाको मृत्यु भएको छ। यस शहरमा भइरहेका सैन्य प्रशिक्षणका क्रममा अपार्टमेन्टमा विमान ठोकिन पुग्दा सो दुर्घटना भएको बताइएको छ। अब आर्थिक समाचार। चालू आर्थिक वर्षको पहिलो 3 महिनासम्ममा 15.5% बजेट खर्च भएको छ। महालेखा नियन्त्रकको कार्यालयका अनुसार असोज मसान्तसम्म कुल 2 खर्ब 78 अर्ब 16 करोड़ रुपियाँ बजेट खर्च भएको छ। यो खर्च चालू आर्थिक वर्षमा सरकारले विनियोजन गरेको 17 खर्ब 93 अर्ब 83 करोड़ रुपियाँको 15.51% बराबरको हो। असोज महिनामा मात्र 1 खर्ब 15 अर्ब रुपियाँ चालू खर्च भएको छ। असोज मसान्तसम्म 1 खर्ब 8 अर्ब रुपियाँ मात्र भएको चालू खर्च असोजमा 2 खर्ब 23 अर्ब 75 करोड़ पुगेको महालेखा नियन्त्रकको कार्यालयको तथ्याङ्कमा उल्लेख छ। असोज महिनामा अघिल्लो महिनाको तुलनामा पुँजीगत खर्चमा केही सुधार देखिएको छ। असोज मसान्तसम्म पुँजीगत खर्च 19 अर्ब 68 करोड़ रुपियाँ बराबर भएको छ। असोज 1 महिनामा 13 अर्ब 82 करोड़ रुपियाँ बराबरको खर्च भएको छ। यस वर्ष सरकारले 3 खर्ब 80 अर्ब 38 करोड़ रुपियाँ पुँजीगत खर्च गर्ने लक्ष्य लिएको छ। पहिलो 3 महिनामा लक्ष्यको 14.87%, 2 खर्ब 8 अर्ब रुपियाँ राजस्व
राजस्व संकलन भएको महालेखा नियन्त्रकको कार्यालयको तथ्याङ्कमा उल्लेख छ। नेपाल वायु सेवा निगमले कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषलाई तिर्नुपर्ने ऋण दायित्वको किस्ता बापतको रकम तिरेको जनाएको छ। कर्मचारी सञ्चय कोषबाट न्यारो बढी जहाज किन्नका लागि लिएको सामा र ब्याज बापतको 53 करोड़ 9,55,000 र नागरिक लगानी कोषबाट वाइड बढी जहाज किन्न लिएको ऋण दायित्वको किस्ता बापतको 20 करोड़ रुपियाँ दुवैलाई गरी कुल 73 करोड़ 9,55,000 रकम भुक्तानी गरिएको निगमले उल्लेख गरेको छ। विगत 3 वर्षदेखि निगमले सञ्चय कोष तथा नागरिक लगानी कोषको ऋण दायित्व भुक्तानी गर्न सकेको थिएन। उद्योग संगठन मोरङले यस वर्ष 17 वटा नवीन व्यवसायी आइडियाहरूलाई स्टार्टअप उद्यमीका रूपमा छनौट गरेको छ। नवीन सोच, विचार तथा अवधारणा भएका युवाहरूलाई उद्यमशीलतामा रूपान्तरणका लागि सहजीकरण गरी नयाँ व्यवसायको सृजना गर्न उत्प्रेरकको भूमिका निर्वाह गर्ने उद्देश्यले संगठनले गत वर्षदेखि सञ्चालन गरेको स्टार्टअप एण्ड इनोभेसन कार्यक्रम अन्तर्गत दोस्रो ब्याचका लागि 17 युवा उद्यमी छानिएका हुन्। यस वर्ष छानिएका नव उद्यमीहरूमा 6 जना महिला र 11 जना पुरुष रहेका छन्। छनौट भएका स्टार्टअपहरूको व्यावसायिक योजना तयारी, सो अनुसारको आवश्यक पर्ने प्राविधिक विषयहरूमा मेन्टरशिप, कोचिङ तथा परामर्श सेवा लगायतका काममा सहजीकरण गर्ने कार्यक्रम रहेको संगठनका स्टार्टअप कार्यक्रमका संयोजक सुरेन्द्र गोल्छाले बताउनुभयो। युरोपको ऐतिहासिक शहर स्पेनको बार्सिलोनामा नेपाल पर्यटन प्रवर्धन कार्यक्रम सम्पन्न भएको छ। स्पेनको चर्चित पर्यटकीय क्षेत्रमा गैर आवासीय नेपाली संघ स्पेन र नेपाली जनप्रगतिशील मञ्च स्पेनको संयुक्त आयोजनामा भएको कार्यक्रममा नेपाली कला, नृत्य तथा बाजागाजा, संस्कृति र नेपालका पर्यटकीय सम्भावनाहरूको बारेमा प्रचार प्रसार गरिएको थियो। नेपाल पर्यटन प्रवर्धन तथा दशैं तिहार शुभकामना आदान प्रदान नाम दिएको सो कार्यक्रमको स्पेनका लागि नेपाली राजदूत डाक्टर शर्मिला पराजुली ढकालले उद्घाटन गर्नुहुँदै युरोपको ऐतिहासिक शहरमा भएको नेपाल प्रवर्धन कार्यक्रमले नेपालको पर्यटन प्रवर्धनमा महत्वपूर्ण टेवा पुग्ने बताउनुभयो। कार्यक्रममा गैर आवासीय नेपाली संघ स्पेनले व्यवस्था गरेको पञ्चे बाजा बजाएर विभिन्न नेपाली वेशभूषामा नेपाली कलाकारहरूले नृत्य प्रस्तुत गर्दा युरोपका विभिन्न मुलुकहरूबाट भ्रमणका लागि त्यहाँ पुगेका पर्यटकहरू 4 घण्टासम्म आनन्दित भएर नाचगान गरेको कार्यक्रम आयोजक संस्था गैर आवासीय नेपाली संघ स्पेनका अध्यक्ष शालिग्राम डुम्रेले जानकारी दिनुभयो। नेपाल पर्यटन प्रवर्धन कार्यक्रममा सहभागी भएका 1000 भन्दा बढी सहभागी मध्ये करिब 550 जति विभिन्न देशका पर्यटकहरूले नेपाल भ्रमण मेलाको उत्सुकतापूर्वक अवलोकन गरेको अध्यक्ष डुम्रेले जानकारी दिनुभयो। भुवन आचार्य, अब खेल समाचार। गण्डकी प्रदेशमा जारी 9 राष्ट्रिय खेलकुद प्रतियोगितामा विभागीय त्रिभुवन आर्मी क्लबले पदक तालिकामा आफ्नो शीर्षता यथावत राखेको छ। आफूले सहभागिता जनाएको हरेक खेलमा पकड जमाएको आर्मी शारीरिक सुगठन र फेन्सिङमा सर्वाधिक स्वर्ण जित्दै टीम च्याम्पियन बनिसकेको छ। एथलेटिक्स, पौडी लगायतका खेलमा पनि आर्मीले वर्चस्व जमाएको छ। 7औं र 8औं च्याम्पियन आर्मी यसपटक पनि सर्वाधिक पदक जित्दै च्याम्पियन बन्ने बाटोमा पुगिसकेको छ। आर्मीलाई 2 विभागीय टोली पुलिस र एपीएफ सँगै बागमती प्रदेशले पछ्याइरहेको छ। सहभागी सबै 11 टोलीले स्वर्णको खाता खोलिसकेको छ। हालसम्म 139 स्वर्ण, 139 रजत र 186 कांस्य पदक गरी कुल 464 पदकको छिनोफानो भइसकेको छ। आर्मीले 62 स्वर्ण, 39 रजत र 28 कांस्य गरी कुल 129 पदक जितेको छ। पुलिसले 23 स्वर्ण, 17 रजत र 25 कांस्य गरी 65 पदक जितेको छ। एपीएफले 16 स्वर्ण, 25 रजत र 33 स्वर्ण गरी 74 पदक जितेको छ। बागमतीले 14 स्वर्ण, 22 रजत र 123 कांस्य गरी 59 पदक हात पारेको छ। गण्डकी 10 स्वर्ण, 8 रजत र 20 कांस्य गरी 38 पदक जितेर 5औं स्थानमा रहेको छ। एनआरएनएले 6 स्वर्ण, 6 रजत र 4 कांस्य गरी 16 पदक जितेको छ। एनआरएनएले सबै स्वर्ण पौडीबाट जितेको हो। प्रदेश नम्बर 1 ले 3 स्वर्ण, 8 रजत र 21 कांस्य गरी 32 पदक जितेको छ। मधेसले 2 स्वर्ण, 3 रजत र 7 कांस्य गरी 12 पदक जितेको छ। सुदूरले 2 स्वर्ण, 1 रजत, 11 कांस्य गरी 14 पदक जितेको छ। लुम्बिनीले 1 स्वर्ण, 9 रजत र 12 कांस्य गरी 122 पदक जितेको छ। कर्णाली 1 स्वर्ण, 1 रजत र 2 कांस्य गरी 4 पदक जित्न सफल भएको छ। प्रधानमन्त्री कप 1 दिवसीय क्रिकेट प्रतियोगिता अन्तर्गत सुदूरपश्चिम प्रदेश स्तरीय छनौटमा बैतडीले विजयी शुरूआत गरेको छ। आज भएको खेलमा बैतडीले बझाङलाई 6 विकेटले पराजित गर्दै विजयी शुरूआत गरेको हो। बझाङले दिएको 122 रनले लक्ष्य बैतडीले 17 ओभरमा 4 विकेट गुमाउँदै भेट्टायो। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा प्रधानमन्त्री कप 1 दिवसीय क्रिकेट प्रतियोगिता कार्तिक 12 गतेदेखि काठमाण्डौमा शुरू हुँदैछ।
अस्ट्रेलियामा जारी T20 विश्वकप क्रिकेट अन्तर्गत आज भएको समूह A को तेस्रो खेलमा नेदरल्याण्ड्सले नामिबियालाई 5 विकेटले पराजित गरेको छ। टस जितेर ब्याटिङ रोजेको नामिबियाले निर्धारित 20 ओभरको खेलमा 6 विकेट गुमाएर 121 रन जोड्यो। जवाफी ब्याटिङमा उत्रिएको नेदरल्याण्ड्सले 19.3 ओभर खेल्दै 5 विकेटको क्षतिमा 122 रन पूरा गर्दै लक्ष्य भेट्टायो। आजै भएको समूह A को चौथो खेलमा श्रीलंकाले UAE लाई 79 रनले पराजित गरेको छ। टस हारेर ब्याटिङ गर्न आएको श्रीलंकाले निर्धारित 20 ओभरमा 8 विकेटको क्षतिमा 152 रन जोड्यो। जवाफी ब्याटिङमा उत्रिएको UAE सम्हालिएर खेल्न नसक्दा 17.1 ओभरमा सबै विकेट गुमाउँदै 73 रनमा समेटियो। सुमिता लामा, यो समाचार हिजो साँझ रेकर्ड गरिएको हो। अब मौसम। आज देशका पहाड़ी भागमा आंशिकदेखि सामान्य बदली रही पहाड़ी भागका केही स्थानमा मेघगर्जनसहित हल्का वर्षा हुने र बाँकी भागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 25.5 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 12.4 डिग्री सेल्सियस। अहिले बिहानको सापेक्षिक आर्द्रता 94%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 25 देखि 27 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6:06 भयो भने सूर्यास्त भरे साँझ 5:32 हुनेछ। अब अन्त्यमा यस प्रसारणका प्रमुख समाचार एकपटक फेरि सुन्नुहोस्। निर्वाचनपछि पनि गठबन्धन कायम राख्ने सत्ता गठबन्धनका प्रमुख 3 दलको साझा प्रतिबद्धता, संविधानको रक्षाका लागि सबै एकजुट हुनुपर्नेमा प्रधानमन्त्री शेरबहादुर देउबाको जोड़, निर्वाचनमा सामाजिक सञ्जाल मार्फत हुने मिथ्या सूचना र द्वेषपूर्ण अभिव्यक्तिको नियमनमा सहयोग गर्न निर्वाचनमा आएको आग्रह, सबै स्थानीय तहमा मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको निर्देशन, भारतको उत्तराखण्डमा हेलिकप्टर दुर्घटनामा 7 जनाको मृत्यु र जारी 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताको पदक तालिकामा त्रिभुवन आर्मी क्लबको अग्रता कायमै। यसका साथै बिहान 7 बजेको समाचार यही सकिन्छ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्ते।